मान्य सदस्यहरूले धेरै कोणबाट धेरै विषयहरू राख्नुभयो। तपाईँहरू सबैले जे राख्नुभयो ती सबै विषयलाई मैले गम्भीरतापूर्वक सुनेको पनि छु, लिएको पनि छु र लोकतन्त्रको राम्रो पक्ष भनेकै यही नै हो। र मैले यो संविधान कार्यान्वयनका दृष्टिकोणले गएको 8 वर्षमा हुन नसकेका केही कामहरू मैले पुरा गर्नुपर्छ भन्ने गम्भीर रूपले विचार गरेर पहल सुरु गरेकै छु। राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक 74 ऐन बन्यो तर त्यसको बैठक बस्न सकेको थिएन। त्यसको पहिलो बैठक हामीले आयोजना गऱ्यौँ पोखरामा, केही महत्त्वपूर्ण निर्णयहरू गरियो पनि। र अहिले त्यसको दोस्रो बैठक हामी छिटै काठमाडौँमा बस्ने तयारी गर्दैछौँ। त्यही राष्ट्रिय समन्वय परिषद जसमा प्रदेशका पनि प्रतिनिधि हुन्छन्, स्थानीय तहका पनि प्रतिनिधि हुन्छन्, सङ्घका पनि तपाईँ हामी पनि हुन्छौँ, सबैको विस्तृत छलफल गरेर यो परिमार्जनको प्रक्रियालाई पूर्णता दिने तयारीको विमर्श हो यो भनेर बुझ्न जरुरी छ। जुन कुरा लामो समयदेखि अवरुद्ध थियो त्यो अवरुद्धतालाई खोलेर समन्वय परिषदको बैठक बसेर तिनै तहको बिचमा प्रभावकारी समन्वय कसरी गर्न सकिन्छ, संविधानको मर्म र भावनालाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने बारेमा एकै ठाउँमा बसेर छलफल गर्ने, विमर्श गर्ने विभिन्न कोणबाट, यो नै चाहिँ हामीले सुरु गरेको एउटा राम्रो प्रक्रिया हो भन्ने मलाई लाग्छ। र आज यहाँ उपस्थित नेताहरू र सबै मान्य सदस्यहरूले जसरी गम्भीरतापूर्वक विषय राख्नु भएको छ, मैले के महसुस गरेको छु भने छिटै बस्ने राष्ट्रिय समन्वय परिषदको बैठकको निम्ति यो राम्रो तयारी भएको छ। र तपाईँहरूले प्रस्तुत गरेका सुझावहरू, आलोचनाहरू, टिप्पणीहरू चाहिँ त्यो परिषदको बैठकलाई एउटा राम्रो निष्कर्षमा पुर्याउने फिडब्याक भएको मैले महसुस गरेको छु। त्यस अर्थमा मैले यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र यसबिचमा चाहिँ हामीले सङ्घीयता कार्यान्वयनका सन्दर्भमा मुख्यत संविधानले निर्दिष्ट गरे अनुसारका ऐनहरूको अभाव एउटा महत्त्वपूर्ण कारण हो। हामीले सङ्घ, प्रदेश र स्थानीय तह तिनटैलाई सरकारको रूपमा भनेका छौँ र तिनको समन्वयको अवधारणा पनि प्रस्तुत गरिएको छ र तिनलाई आवश्यक पर्ने ऐनहरू कस्तो बन्नुपर्छ भन्ने कुराको दिशानिर्देश पनि संविधानले गरेको छ। तर हामीले अहिलेसम्म पनि अत्यन्त संवेदनशील र अपरिहार्य र अनिवार्य ऐन पनि हामीले बनाउन सकेनौँ। सङ्घीय निजामती ऐन, कर्मचारीहरूको समायोजनको निम्ति यो सबभन्दा महत्त्वपूर्ण ऐन हो भन्ने कुरा पनि हामी सबैलाई बोध छ। तर पनि हामीले समयमै त्यसमा समझदारी बनाउने र सदनमा लगेर त्यसलाई पारित गर्ने काम गर्न सकेनौँ। मैले यो पटक प्रधानमन्त्रीको रूपमा सुरुदेखि नै सङ्घीय निजामती ऐनलाई निष्कर्षमा पुर्याउने हाम्रो माननीय उपप्रधानमन्त्रीजी पूर्णबहादुर खड्गाजीको नेतृत्वमा धेरै राउन्ड गृह कार्य गरेर सबैसँग विमर्श गरेर हामीले एउटा निचोड भयो, क्याबिनेटबाट पारित गरियो र त्यसलाई अब सदनमा प्रस्तुत गर्नको लागि तयार राखिएको छ। र अहिले सुरु हुँदै गरेको अब 22 गतेदेखि हाम्रो सदन सुरु हुन्छ, त्यति बेला यो ऐनलाई त्यहाँ प्रस्तुत गर्ने र पारित गर्ने सरकारको गम्भीर तयारी छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो कार्यान्वयन संविधान कार्यान्वयनको सन्दर्भको अर्को महत्त्वपूर्ण पक्ष भने प्रहरी समायोजन ऐन पनि हो। प्रहरी समायोजन ऐन 76 पारित भइसकेको सदनबाट तर त्यो कार्यान्वयनमा गइराखेको थिएन। एउटा त कारण त्यो प्रहरी समायोजन ऐन चाहिँ सङ्घीय प्रहरी ऐन समेत बनेपछि मात्रै कार्यान्वयनमा सहजता आउने भएको हुनाले पनि ढिलो भएको रहेछ। अहिले सरकारले सङ्घीय प्रहरी ऐन पनि ड्राफ्ट गरेर अन्तिम तयारी गरेको छ र आउने सदनमा त्यसलाई प्रस्तुत गर्ने र सँगसँगै त्यसलाई सदनमा प्रस्तुत गर्ने र प्रहरी समायोजन ऐन जो पारित भइसकेको छ त्यसलाई कार्यान्वयन सँगसँगै गर्ने तयारी सरकारले गरेको छ। म सबै मान्य सदस्यहरूलाई र सबै कर्मचारी
हरुलाई पनि यो जानकारी गराउन चाहन्छु। त्यो प्रहरी समायोजन ऐन, संघीय प्रहरी ऐन, संघीय निजामती ऐन, यी सबै चिजलाई एकसाथ अगाडि बढाउने। एकचोटि त मैले सोचेँ सदन अलि ढिलो हुने भयो राष्ट्रिय सभाको निर्वाचनको कारण समेतले गर्दा, त्यसकारण अध्यादेशबाट ल्याउँ भनेर पनि कोसिस नगरेको होइन। संघीय निजामती ऐन र संघीय प्रहरी ऐन यसलाई र भूमि ऐन, वन सम्बन्धी ऐन संशोधनको प्रक्रिया पनि अध्यादेशबाट ल्याउने सन्दर्भमा मैले सत्तापक्षका राजनीतिक दल र प्रतिपक्षसँग पनि विमर्श गरेको थिएँ। तर गर्दै जाँदा चाहिँ कतिपय प्राविधिक कारणले र फेरि अब सदन खुल्ने बेलामा अध्यादेश ल्यायो भने फेरि यो प्रक्रियागत ढङ्गले यो लोकतान्त्रिक प्रक्रिया मिचेको भन्ने आलोचना हुन्छ भन्ने कारणले पनि अन्तिम समयमा तयार थियो, तर समय ढेपिँदै जाँदा र अब सदन खुलाउने बेला नजिकिँदै जाँदा अध्यादेशभन्दा बरु सिधै अब सदनमा नै प्रस्तुत गरेर त्यहीँ छलफल गरेर टुङ्ग्याउनु उचित हुन्छ भनेर रोकिएको छ। म यहाँहरू सबैको खालि यति भन्न चाहेको हो कि ऐनहरू तयार भएका छन् र तिनलाई प्रस्तुत गरिँदैछ भन्ने त्यो जानकारी गराउन खोजेको हो। र मलाई खुसी कुन अर्थमा पनि छ भने अहिले जो छलफल भएको छ यहाँ एउटा कार्य विस्तृतिकरण परिमार्जन सम्बन्धी उच्चस्तरीय अन्तर्क्रियाको रूपमा यो सम्पन्न हुँदैछ अब भने हामी फेरि राष्ट्रिय समन्वय परिषदको बैठक करिब करिब हामीले समय निर्धारण पनि गरिसकेका छौँ। यही महिनाको चाहिँ अन्तिम तेस्रो हप्तातिर हामीले राष्ट्रिय समन्वय परिषद यहाँ मान्य सदस्यहरूले राख्नुभयो नि, जस्तो कि स्थानीय तहका पनि प्रदेशका पनि भयो भने अझ राम्रो हुन्थ्यो। त्यो त पहिला पनि राष्ट्रिय समन्वय परिषदमा यो विषयमा छलफल गरिएकै हो। त्यहाँ उठेका विषयका आधारमा पनि यो विज्ञ टोली बनाएर अनि परिमार्जनतिर जानुपर्छ भन्ने कुरा राष्ट्रिय समन्वय परिषद जसमा प्रदेशका पनि स्थानीय तहका पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरू समेतको सुझावको आधारमा नै यो विज्ञ टोली बनाउने, यसलाई परिमार्जनको चाहिँ प्रक्रिया थाल्ने कुरा गरिएको हुनाले र अन्तिममा फेरि उहाँहरू समेत बसेर मात्रै यसलाई फेरि अन्तिम रूप दिइने पनि भएको हुनाले प्रदेश र स्थानीय तहका भएनन् कि भनेर चिन्ता लिनुपर्ने अवस्था छैन। म यो कुरा पनि सबै मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु र म औपचारिक ढङ्गले अलिकति मैले आवश्यक ठानेका बुँदाहरू यहाँहरूको अगाडि राख्न पनि चाहन्छु। सङ्घ प्रदेश र स्थानीय तहबिचको समन्वयका लागि सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077ले राष्ट्रिय समन्वय परिषद, विषयगत समिति र प्रदेश समन्वय परिषद जस्ता समन्वयकारी संरचनाहरूको व्यवस्था गरेको छ र ती संरचनाहरू अहिले क्रियाशील हुँदै गएका छन्। संविधानको अनुसूची 5-9 उल्लेखित सङ्घ प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको कार्य विस्तृतीकरण नेपाल सरकारबाट 2073 माघ 18 स्वीकृत भई कार्यान्वयनको प्रक्रियामा छ। यो कुरा पनि हामी सबैले हेक्का राख्न जरुरी छ। जनप्रतिनिधिहरू निर्वाचित भएर पनि एक कार्यकाल सम्पन्न भइसकेको अवस्था छ। काम गर्दै जाँदा भोगाईका क्रममा थुप्रै ठाउँहरूमा अस्पष्टता देखिएका छन्, जुन आज पनि यो छलफलमा विभिन्न ठाउँमा अस्पष्टता छ, स्पष्ट गर्न आवश्यक छ भन्ने कुरा मान्य सदस्यले राख्नु भएको छ। तीन तहको सरकार सञ्चालनको अभ्यासका क्रममा कार्य विस्तृतीकरण परिमार्जनको आवश्यकता महसुस भएको र प्रदेश र स्थानीय तहबाट समेत यो माग उठेको छ। सरकारले कार्य विस्तृतीकरण परिमार्जन यस वर्षको वार्षिक नीति तथा कार्यक्रममा समेत समावेश गरेको छ। संघीयता कारणमा देखिएको दोहोरोपना र अस्पष्टताहरू हटाउने सन्दर्भमा राष्ट्रिय समन्वय परिषदको मिति 2080 असार 16 पोखरामा सम्पन्न पहिलो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू लियो। उक्त बैठकले साबिकको कार्य विस्तृतीकरणमा परिमार्जन गर्न आवश्यकदेखि 6 अवधिमा कार्य सम्पन्न गर्ने गरी कार्य विस्तृतीकरण परिमार्जन तथा सिफारिस समिति गठन गर्ने निर्णय गर्यो। हामी सबैले यो कुरा हेक्का राख्न जरुरी छ। तिनै तहका सरकारबाट प्राप्त सुझाव, हाम्रो आफ्नो अभ्यास र अनुभव, हाम्रो संविधानले संहिताका सम्बन्धमा स्वीकार गरेका सिद्धान्त, सङ्घीय शासन अपनाएका देशहरूका अनुभव समेतका आधारमा
विज्ञहरूको सहयोगमा क्षेत्रगत समितिहरूले मस्यौदा प्रतिवेदन तयार गर्यो। यी क्षेत्रगत समितिहरूबाट प्राप्त मस्यौदा प्रतिवेदनलाई राष्ट्रिय स्तरका स्वतन्त्र विज्ञहरूले हाम्रो संवैधानिक व्यवस्था, आवश्यकता, तहगत सरकारको क्षमता, अन्तर्राष्ट्रिय अभ्यास र औचित्य समेत विचार गरी अन्तिम परिमार्जन एवं एकीकरण गरी अन्तिम प्रतिवेदन तयार हुँदैछ। यिनै परिप्रेक्ष्यमा विज्ञहरूद्वारा तयार गरिएको यस प्रतिवेदनलाई यहाँहरू समक्ष राखी सुझाव लिएर तीन तहका सरकारको संवैधानिक अधिकार र संवेदनशीलतालाई समेत विचार गरी तहगत अधिकारलाई थप प्रष्ट पार्न खोजिएको मात्र हो। उक्त प्रतिवेदन राष्ट्रिय समन्वय परिषदले स्वीकृत गरेपछि तहगत सरकारका बिचमा रहेका अस्पष्टता क्रमशः हटेर जानेछन् भन्ने हाम्रो विश्वास छ। आजको यस कार्यक्रममा यहाँहरूबाट महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। खुला छलफलको माध्यमबाट प्रतिवेदनलाई समृद्ध बनाई तीनै तहका सरकारका अधिकारका सम्बन्धमा रहेका अस्पष्टता, अन्यल र दोहोरोपन हटाउन यो प्रतिवेदन माइलस्टोन हुन्छ भन्ने हाम्रो बुझाइ छ। र यहाँ मान्य सदस्यले सबै उठाएको कुराको स्पष्टीकरण म दिन गइरहेको छैन, तर केही एक दुईवटा कुरा चाहिँ मैले भन्नुपर्छ भन्ने मलाई लागेको छ। बजेट निर्माण गर्दा 2 लाख 1.5 लाखका बजेट पनि सङ्घले भन्ने कुराको हकमा म यति भन्न चाहन्छु, यो पटक यो प्रक्रियामा एउटा ठुलो सुधार ल्याउने हामीले पहल सुरु गरेका छौँ। मैले यहाँहरूलाई सम्झना छ, गत साल नीति कार्यक्रम र बजेटबारे सदनमा बोल्दै गर्दा हाम्रो नीति कार्यक्रम प्रस्तुत गर्ने र पारित गर्ने तरिका र हाम्रो बजेट निर्माण गर्ने र प्रस्तुत गर्ने तरिका वैज्ञानिक र लोकतान्त्रिक छैन र यो फेलियर भएको छ। नेपालको इतिहासले यसलाई चाहिँ बडो सफल चाहिँ पद्धतिको रूपमा चाहिँ प्रमाणित गर्न सकेन र अर्को सालदेखि यसमा परिवर्तन गरिनेछ भनेर मैले भनेको थिएँ। अहिले यहाँहरूले पक्कै नोट गर्नुभयो होला, हामीले अध्यादेश मार्फत सेड्युल चाहिँ नीति कार्यक्रम र बजेटको चाहिँ फेरिएको छ र मैले गत साल भने जस्तै यो पटक नीति कार्यक्रममा पनि मान्य सदस्यहरूको सुझावहरूलाई इन्कर्पोरेट गरेर मात्रै त्यसलाई राष्ट्रपतिको मुखबाट बोल्न लगाइन्छ। कसैले बोल्न नपाउने तयार गरेपछि अनि कमा र फुल स्टप पनि चेन्ज गर्न नपाइने भन्ने जस्तो अवैज्ञानिक तरिकालाई चाहिँ बदलिन्छ। बजेटको बारेमा सिलिङ तोक्ने कुरा होस् या बजेट निर्माणको प्रक्रियामा हामीले जे समस्या भोगेका छौँ, यो पटक 3 करोडभन्दा कमको बजेट सङ्घको योजनामा पर्ने छैन। 3 करोडभन्दा माथिको मात्रै सङ्घको हुन्छ, त्योभन्दा तल प्रदेश र स्थानीय तहलाई दिने भन्ने हामीले नीतिगत मान्यता बनाइ नै सकेका छौँ र त्यही नयाँ सेड्युल अनुसार हामीले प्रदेश र स्थानीय तहलाई र पनि सङ्घलाई पनि त्यो कनिका छर्या जस्तो गरिकन बजेट गर्नेतिर नगइकन अहिले नयाँ नयाँ योजना थप्दै जाने, पुराना योजना कम्प्लिट नहुने र दायित्व सरकारको बढ्दै जाने यो स्थितिको यो पटक अन्त्य गर्नुपर्छ भनेर मैले अर्थ मन्त्रालयसँग, योजना आयोगसँग र प्रधानमन्त्री कार्यालयमा हामी लगातार छलफल गरिराखेका छौँ। पुराना र महत्त्वपूर्ण प्राथमिकतामा परेका प्रायोरिटी छुट्याएर मात्रै त्यसमा बजेट हालिन्छ र त्यसलाई कम्प्लिट गरेर जनतालाई परिणाम दिने केही त भयो भन्ने बनाउने यो तरिका ठिक छ र नयाँ योजना ऐतिहासिक रूपले आवश्यक अपरिहार्य छ भने मात्रै नयाँ योजना हुन्छ, सीमित हुन्छ नयाँ योजना। नयाँ नयाँ योजना थप्दै जाने, आफै फस्दै जाने जो भएको छ नेपाल, त्यो स्थितिको अन्त्य गर्ने कुरा पनि हामीले गरेका छौँ। त्यसकारण मान्य सदस्यहरूले यस सन्दर्भमा जुन कुरा उठाउनु भयो त्यो कुरामा सरकारको ध्यान छ र सरकार प्रमुखको हैसियतले मेरो अलि बढी नै यसमा ध्यान र जोड गएको छ, मलाई खुसी छ। सबै राजनीतिक दलहरू पनि यसमा सहमत भएको मैले पाएको छु, मैले औपचारिक अनौपचारिक छलफलमा र सरकारमा पनि हामी सर्वसम्मत रूपमा नै यसमा यो स्पिरिटमा गएका छौँ र यसले आउने दिनमा नेपाललाई विकासलाई एउटा नयाँ गति दिन्छ भन्ने मेरो विश्वास छ। उद्योगको बारेमा नै दिपकजीले उठाउनु भयो अलिकति कुरा, आज यहाँ यो बैठकमा म उद्योग मन्त्रालयसँग उद्योग सचिव, उद्योग मन्त्री, मुख्य सचिव म बसेर तपाईँहरूलाई जे चिन्ता छ नि यो त हामी पहिलेदेखि गरिरहेको छौँ, यसको तयारी भइरहेछ, एउटा प्रतिवेदन पनि तयार भएको छ। त्यसमा विराटनगर जुट मिल, हेटौँडा चाहिँ कपडा उद्योग,
गोरखकाली रबर उद्योग अनि बुटोलको धागो उद्योग यी सबै उद्योगहरू सञ्चालन गर्नुपर्छ। कोही चाहिँ सिधै पिपिपी मोडेलमा गएर यो अब सरकारले धान्न सक्ने स्थिति देखिएन र फेरि पुरै प्राइभेटलाई दिएर पनि चाहिँ यो हुनेवाला देखिएन भनेपछि यो हामी 3P मोडेल पिपिपी भन्छ नि प्राइभेट पब्लिक पार्टनरसिपको मोडेलमा यिनलाई चलाउने कतिपय उद्योगहरू जस्तो हेटौँडाको चाहिँ कपडा उद्योग नेपाली सेनाले चाहिँ हामी जिम्मा लिन्छौँ भनेर त्यो कल्याणकारी कोष खर्च गरेर भए पनि चलाउने छ नेपाली सेनालाई दिन सकिन्छ भन्नेमा हामी पुगिसकिएको छ करिब करिब। त्यसो गरेर त हेटौँडा कपडा उद्योग चल्यो भने पहिला सेनाले अनि पुलिसले त्यसपछि कर्मचारीले त्यसपछि विद्यालयसम्म पनि गयो भने त्यसले एउटा नयाँ सन्देश दिन्छ भनेर आज मात्रै हामीले अन्तिम लय केही दिनभित्र अब यी रुग्ण उद्योगहरू पनि चल्ने भए कोही सिधै चाहिँ के अरे सेनाले कोही सहमति समझदारीमा चलाउने बारेमा छलफल गरेर मैले अन्तिममा ल एक हप्ताभित्र तपाईँहरूले प्रतिवेदन पनि बुझाउनु पऱ्यो यो प्रक्रिया मोडालिटी पनि फाइनल गरेर अगाडि जाने हो भनिएको हुनाले यसमा सरकार गम्भीर छ भनेर भन्न चाहन्छु। र अन्तिममा तिनै तहको अधिकारमा स्पष्टता आएपछि मात्र हरेक तहको सेवा प्रवाहमा सुधार भई हाम्रो सङ्घीय शासन प्रणालीको समुचित कार्यान्वयन हुनेछ भन्ने विश्वास व्यक्त गर्दै र विभिन्न कोणबाट सोच राख्ने सबै मान्य सदस्य र प्रतिनिधिहरूलाई धन्यवाद भन्दै यो कार्यक्रम पनि यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।